Okay, so hi everyone, welcome back to my channel. I hope you all doing well. So I just finished filming your video पुरानो first year recap, first year journey in BAMS भन्ने भिडियो हेर्नु भएको छैन भने चाहिँ अहिले गएर हेरिहाल्नु होला. यहाँ कता हुन्छ. Okay, so आजको भिडियो is the medical student essentials र what's in my bag. So what's in my bag यहाँ चाहिँ I will be doing a what's in my bag. दिस ब्याग पनि फिचर गर्नको लागि चाहिँ मैले भिडियो पनि बनाएको छु अनि प्लस इसेन्शियल अब के चाहिन्छ त बीएमएसमा चाहिँ के चाहिँ सामानहरू चाहिँ चाहिन्छ इसेन्शियल्सहरू ट्याब चाहिन्छ कि ल्यापटप चाहिन्छ हैन अब स्टेटहरू बीपी स्टेटहरू चाहिन्छ कि चाहिँदैन अनि त्यसपछि के बुक्सहरू चाहिन्छ बुक्सको बारेमा चाहिँ आई विल मेकिङ अर्को सेकेन्ड भिडियो है त सो अहिले चाहिँ म बुकको बारेमा कुरा गर्दिनँ त्यो बाहेक अरू इसेन्शियल्सहरू चाहिँ आई विल टकिङ राइट नाउ सो बिफोर फर्स्ट स्टार्टिङ विथ द मेडिकल स्टुडेन्ट इसेन्शियल्स नि हैन सो ट्याब र ल्यापटपको अब मै कुरा टेक्नोलोजीको वालामा कुरा गर्ने हो भने चाहिँ ट्याब र ल्यापटपमा चाहिँ फर्स्ट इयरमा चाहिँ आई युज मसँग ट्याब थिएन सो मैले ल्यापटपबाट नै मेरो फर्स्ट इयर जर्नी चाहिँ सकाएको हो सो ट्याब र ल्यापटपमा एउटा चाहिँ हुनुपर्छ सो फर्स्ट इयर अब ल्यापटपमै हो अब ल्यापटपमा भिडियो लेक्चर्सहरू हेर्नको लागि प्रेजेन्टेसनहरू बनाउनको लागि त्यसको लागि चाहिँ एकदम ल्यापटप चाहिँ चाहिन्छ तर अब सेकेन्ड इयरमा चाहिँ मसँग ट्याब आइसकेको छ आई थिङ्क आई विल प्रिफर ट्याब देन ल्यापटप है किनभने ट्याबमा चाहिँ अब तपाईँको पिडिएफहरू सबै बुक्सहरू सबै आफै साथमा लिन सकिन्छ होइन अनि त्यसपछि नोट्सहरू पनि अब बनाउन सक्ने भयो सो आई विल प्रिफर ट्याब नै यसको बारेमा इफ यु वान्ट टु नो मोर यु क्यान कमेन्ट डाउन बिलो है त सो एउटा ट्याब कि त ल्यापटप एनी वान द्याट इज इसेन्सियल त्यसपछि स्टार्टिङ फ्रम मेडिकल इसेन्सियल्स हियर छ सानो छ धेरै छैन केही छैन सो एउटा भनेको चाहिँ स्टेट होइन सो हियर इट इज स्टेज चाहिँ मेनली हेल्थ क्याम्पको लागि होइन हेल्थ क्याम्पको लागि चाहिँ स्टेज चाहिन्छ र फर्स्ट इयरमा भइसकेपछि अब स्टेट फर्स्ट इयर स्टुडेन्ट मेडिकल स्टुडेन्ट भइसकेपछि स्टेज नभइकन त अब कहाँ हुन्छ र होइन सो स्टेज भनेको चाहिँ अब आफ्नो इसेन्सियल्स पनि भयो अनि आफूलाई अब राख्नको लागि पनि चाहियो सो स्टेट इज नेसेसरी सो फर्स्ट इयरमा भनेको वान इज स्टेट है सो सेकेन्ड भनेको चाहिँ दिस इज अ थर्मोमिटर सो थर्मोमिटर भनेको चाहिँ अब घरमा सबैसँग हुनै हुन्छ सो मैले चाहिँ यो थर्मोमिटर बिकज आई फाइन्ड एकदमै धेरै क्युट है एकदमै राम्रो लागेर चाहिँ मैले यो थर्मोमिटर किनेको सो थर्मोमिटर चाहिँ प्र्याक्टिकलमा चाहिँ चाहिन्छ हामीले तपाईँहरूले फर्स्ट इयरमा चाहिँ एउटा प्र्याक्टिकल गर्नुपर्ने हुन्छ डिफ्रेन्ट रिजन्सहरूको टेम्परेचर नाप्ने एउटा प्र्याक्टिकल हुन्छ मेबी फिजियोलोजीमा हुन्छ या फिजियोलोजीमा हुन्छ सरी नट मेबी फिजियोलोजीमा हुन्छ सो त्यस बेला चाहिँ थर्मोमिटर चाहिन्छ सो यु क्यान युज एनी अफ देम है सो थर्मोमिटर सेकेन्ड भनेको अर्को भनेको एकदम इसेन्सियल भनेको चाहिँ एउटा ल्याब कोट यहाँ छ मेरो ल्याब कोट र अर्को भनेको चाहिँ अर्को ल्याब कोट सो योलाई एप्रोन भनौँ यसलाई हामी कोट भनौँ समथिङ लाइक द्याट ल सो एउटा चाहिँ आई प्रिफर तपाईँहरूले दुईवटा लिनु एउटा चाहिँ पातलोवाला जुन चाहिँ ल्याबमा अब रेगुलर युजमा प्र्याक्टिकल्स ल्याबमा जानको लागि चाहिँ पातलोवाला चाहिँ ठिक हुन्छ र अर्को चाहिँ एउटा अब हेल्थ क्याम्पहरूमा अनि पछि अब कतै जानको लागि चाहिँ यसरी नामले इम्ब्रोइडरी गरेको आफ्नो नाम अब कलेजको नेम अनि अलिकति बाक्लो कपडा यो चाहिँ सिलाएर नै आफ्नो मेजरमेन्ट दिएर नै सिलाउनु दुईवटा चाहिँ बनाउनु भन्छु म चाहिँ होइन सो 2 इज नेसेसरी अर्को भनेको बिपी सेट सो बिपी सेट चाहिँ इट्स नट इम्पोर्टेन्ट टु गेट है तर अब फर्स्ट इयर पुगिसकेपछि यसको पनि प्र्याक्टिकल हुन्छ अनि अब हेल्थ क्याम्पहरूमा पनि अब बिपी नाप्नलाई सिक्नुपर्छ सो आफैसँग नै एउटा बिपी सेट भयो भने चाहिँ इट विल बी मोर फिजिबल फर यु गाइज र बिपी सेट भयो भने घरमा नि अब प्र्याक्टिस पनि भइरहेको छ अब बिपी नाप्नलाई अब त्यो आउनु पऱ्यो नि मेडिकल स्टुडेन्ट भएपछि अब फर्स्ट इयर नै भए पनि यो यिनीहरू भनेको चाहिँ एकदम बेसिक्स हो सो हेल्थ क्याम्पमा पनि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ सो त्यति बेला आफ्नै भयो भने सजिलो हुन्छ यसको धेरै पर्दैन यो मेबी 1700-2000सम्ममा आउँछ यो बिपी सेट सो यु क्यान बाई एउटा बिपी सेट चाहिँ अब नट इम्पोर्टेन्ट है चाहिन्छ नै भन्ने होइन तर भयो भने राम्रो सो बिपी सेट एउटा चाहिँ राख्दा हुन्छ यो पनि मैले अलिक पछि किने हो अनि त्यसपछि भनेको चाहिँ यो चाहिँ हेड यो किन्नु पर्दैन यो चाहिँ मेरो पुरानै थियो होइन त्यो +2 को ल्याबको सो यो चाहिँ प्र्याक्टिकल ल्याब बेला चाहिँ दिस इज निडेड अनि प्लस ग्लोभ्स त भइहाल्यो ग्लोभ्स त नेसेसरी भइहाल्यो विदाउट ग्लोभ्स अब गाह्रै छ होइन अब अरू इसेन्सियल्सहरू हुन्छ जुन ल्याबको इसेन्सियल्सहरू चाहिँ कलेजले नै प्रोभाइड गर्छ त्यसको लागि टेन्सन लिनु पर्दैन सो दिज आर द बेसिक्स मेडिकल इसेन्सियल्स होइन अब यो एप्रोन भनेको एकदम चाहि नै हाल्यो स्टेज भनेको पनि अब सकेसम्म राख्नु नै भन्छु अनि बिपी सेट भयो थर्मोमिटर प्र्याक्टिकलको लागि चाहिन्छ सो दिज आर द एकदम बेसिक इसेन्सियल्स त्यो बाहेक अर्को चाहिँ मेजरिङ टेप पनि तपाईँले राख्न सक्नुहुन्छ यो पनि हेल्थ क्याम्पमा इम्पोर्टेन्ट छ होइन सो हियर इट इज मेजरिङ टेप मेरो चाहिँ सो हेल्थ क्याम्पमा चाहिन सक्छ अनि तपाईँको कलेजको प्र्याक्टिकल्सहरूको लागि पनि मेजरिङ टेप चाहिन्छ सो मेजरिङ टेप एउटा भए राम्रो
है सो या यति हो यो चाहिँ मेन मेडिकल इसेन्सियल्स सो नाउ आइ एम स्टार्टिङ विथ वाट आई क्यारी इन माई ब्याग वाट्स इन माई ब्याग होइन सो फर्स्ट अफ अल बिफोर स्टार्टिङ दिस ब्याग इज फ्रम येचु येचुकोबाट चाहिँ आई पर्चेज होइन सो तपाईँहरूलाई पनि यो ब्यागको म फिचर देखाउँदै तपाईँहरूलाई चाहिँ वाट्स इन माई ब्याग भन्छु ल सो आई लभ दिस ब्याग अनि यसको चाहिँ डिफ्रेन्ट डिजाइन्सहरू पनि आउँछ पछि सो म यता राखिदिन्छु इन्स्टाग्राम यु क्यान फलो डेम अनि तपाईँले या मेरो नाम लिएर यु क्यान अर्डर पनि होइन तपाईँले डिस्काउन्ट पनि पाउनुहुन्छ सो या सो वाइ टु चुज दिस ब्याग अनि अब वाट्स इन माई ब्याग भनेर चाहिँ आई विल बी मेकिङ दिस सो दिस विल बी अ भिडियो अफ फिचरिङ येचु ब्याग टु सो फर्स्ट अफ अल भनेको चाहिँ हाम्रो मैले सेकेन्ड इयरको है सो सेकेन्ड इयरमा चाहिँ मैले आई क्यारी ट्याब यहाँ ब्यागमा चाहिँ सबसे लास्टमा चाहिँ यहाँ ट्याब राख्ने छ सो इट इज अ सेफ यहाँ सो म ट्याब चाहिँ कलेजमा डेली लान्छु ट्याब चाहिँ अब चाहिहाल्यो इसेन्सियल्स भयो नि सो म चाहिँ पहिला चाहिँ अब कलेजमा फर्स्टमा अब ट्याब लाँदाखेरि मैले अर्को ब्याग बोक्ने गर्थेँ अनि म चाहिँ ट्याब हातमै लिएर हिँड्थेँ कि टिफिन टाइम बेला पनि अब ब्याग नलिने भएर किनभने मेरो ब्याग चाहिँ जति बेला पनि खसिराख्ने अनि त्यही भएर एकदम डर लाग्थ्यो मलाई त सो यो ब्याग हुँदाखेरि चाहिँ म चाहिँ ब्यागमै छोडेर हिँड्छु किनभने यहाँ पछाडि अलिकति बाक्लो छ अनि आई फिल सेफ टु किप हियर हुन्छ नि यहाँ छोडेर जाँदा पनि केही हुँदैन भने जस्तो चाहिँ थाहा हुन्छ त्यही भएर सो ट्याब भयो अर्को बेसिक निड भनेको कपीहरू भयो पुरा स्पोन्सर गरे जस्तो दिस इज नट स्पोन्सर मैले तपाईँ यो किनेको हो सो यो भनेको पेपरफ्लाइजको नोटबुक हो अनि आई लभ दिस नोटबुक होइन एकदम प्रिटी पनि अनि मोटो पनि अनि सस्तो पनि सो त्यही भएर चाहिँ एक लटमै हुने भएर चाहिँ नोटबुक्सहरू यो अरू पनि छ मैले अहिले एउटा मात्रै राखेँ सो नोटबुक्सहरू नोट कपी नोट चाहिँ नेसेसरी एकदम बनाउनै पर्ने भयो देन एउटा डायरी सो यो पनि पेपरफ्लाइजबाट नै हो यो चाहिँ मैले श्लोक बुक भनेर बनाएको छु सो फर्स्ट इयरमा पनि तपाईँहरू आइसकेपछि एउटा मिनी एउटा श्लोक बुक डायरी चाहिँ एकदम नेसेसरी छ त्यसमा चाहिँ तपाईँहरूले हरेक अब श्लोक आयुर्वेद आइसकेपछि श्लोक त पढ्नु पऱ्यो नि सो श्लोक पढ्नको लागि चाहिँ तपाईँले एउटा श्लोक बुक भनेर चाहिँ डेली बनाउनु लेख्नु भयो भने चाहिँ इट विल बी वे मोर इजियर है एउटा मिनी डायरी चाहिँ लिनु अनि अर्को अब डायरीमै जाने हो भने चाहिँ सानो एउटा नोट डायरी यसमा चाहिँ अब मैले फर्स्ट पिरियडमा के कुन क्लास भयो कुन सब्जेक्टको पढाइ भयो सो यो चाहिँ मैले फर्स्ट इयरमा पनि गर्ने गर्थेँ अनि यसले चाहिँ मलाई इट हेल्प मी किपिङ मी अर्गनाइज होइन सो एउटा मिनी डायरी सो त्यो पनि चाहिने भयो सो अर्को वाट्स इन माई ब्याग भनेको चाहिँ स्टेसनरी आइटम सो स्टेसनरी आइटम भनेको चाहिँ एकदम नेसेसरी भयो सो यसमा चाहिँ मेरो ट्याबको हेरौँ है अब ट्याबको पेन भयो यो अब एकदम नेसेसरी भयो सो बुकमार्क्स आर एकदम अब हेर्दा राम्रो देखिने मात्रै नभइकन तपाईँले युज गर्नुभयो भने चाहिँ एकदमै काम लाग्छ यो बुकमार्कहरू चाहिँ इट विल सेभ यर टाइम किनभने अहिले भनेको तपाईँले टाइम सेभ गर्ने नै हो होइन अब सबै कुरा भ्याउनु छ भने धेरै कुरा गर्नु छ भने त टाइम सेभ गर्नु पऱ्यो नि सो बुकमार्क्स एकदम हेल्पफुल हुन्छ स्टिकी नोट्स पनि मसँग अहिले स्टिकी नोट्स छैन मैले कता हराएँ मलाई थाहा भएन होइन सो हाइलाइटर नोट बनाउनको लागि स्टेसनरी आइटम्समा अनि साइन पेन भयो र मैले चाहिँ यहाँ क्युट स्टफमा चेन्ज भइसकेँ म सो म इङ्क पेनमा चेन्ज भइसकेँ अब स्कुलिङवालामै इङ्क पेनमै सो या इट इज अर्को भनेको चाहिँ इरेजर अनि ह्यान्डी प्लास्ट यो चाहिँ मेरो पर्समै भइरहेको छ सो दिज आर द वाट्स इन माई ब्यागको नेसेसरी है सो यो ब्यागको चाहिँ भित्र सानोपट्टि चेन छ होइन यु क्यान सी यतापट्टि यहाँ यो भयो अनि यसको यहाँ तलपट्टि चेन पनि छ सो यहाँ चाहिँ म मेरो काइयो राख्ने गर्छु सो डेली कपाल कोर्नु पर्ने भएर चाहिँ काइयो अनि अब मेरो मेकअप इसेन्सियल्सहरू भनौँ न लिपस्टिकहरू अनि लिप बामहरू सो यहाँ राख्ने गर्छु यो सानो चेनमा त्यसपछि यो फ्रन्ट चेनमा चाहिँ मैले चाहिँ यसलाई डिजी सेट भन्ने गर्छु सो सेकेन्ड इयरमा आइसकेपछि तपाईँहरूले चाहिँ डिजी सेट भन्नुको मतलब चाहिँ के हो भनेर बुझ्नुहुन्छ सो यसमा चाहिँ सिजर अनि त्यसपछि अब चक्कु भयो सानो चक्कु अनि त्यसपछि यो म्याग्निफाई गरेर सोको लागि मात्रै हो होइन अनि सानो यो पेन किन्छ लेबलिङ गर्नको लागि सो तपाईँले चाहिँ प्लान्ट कलेक्ट गर्नुपर्छ यु हेभ टु कलेक्ट प्लान्ट सो त्यो प्लान्ट कलेक्सनको लागि नै चाहिँ अब त्यो सिजर्सहरू चाहिँ लिएर हिँड्दा राम्रो सो यसलाई चाहिँ म डिजी सेट भन्ने गर्छु सो डिजी सेट इज इम्पोर्टेन्ट इन सेकेन्ड इयर सो यो सानो पकेट भयो अनि अर्को भनेको चाहिँ मेरो कपर वाटर बोतल यो चाहिँ मैले अहिले अलिकति धुनुपर्ने भएको छ सो मसँग पिताम्बरी नभएर मैले नगरेको सो यो वाटर बोतल यो चाहिँ म सधैँ लाने गर्छु कहिले काहीँ बाहेक होइन सो वाटर बोतल भयो त्यसपछि साइडमा एउटा पकेट छ होइन अनि त्यसमा चाहिँ या क्रिम
सो यो चाहिँ ह्यान्ड क्रिम हो, यो चाहिँ मैले आफैले बनाएको क्रिम हो है। यसलाई चाहिँ हामी साउता धौता घृता भन्छौँ। साउता धौता घृता भनेको चाहिँ के हो भने 100 चोटि धोएको घिउ। सो घिउलाई चाहिँ तपाईँले पानीमा चाहिँ 100 चोटि धुनुपर्छ, भयो भने चाहिँ यस्तो कन्सिस्टेन्सी आउँछ र केमिकल फ्री, प्रिजर्भेटिभ फ्री, अहिलेसम्म राम्रो चलिरहेछ। सो राम्रो छ यो चाहिँ, यु क्यान ट्राई दिस अल्सो, साउता धौता घृता। अनि ह्यान्ड क्रिम अब मैले सधैँ लिएर जान्छु यो, र यसमा चाहिँ मैले ल्याभेन्डर फ्रेग्रेन्स हालेको भएर चाहिँ मिठो स्मेल पनि आउँछ या। सो दिस इज इट। मैले अहिले ब्यागमा बोक्ने भने चाहिँ यति नै हो। र यसको स्पेसल फिचर, यो ब्यागको स्पेसल फिचर भनेको चाहिँ यसको यहाँ सानो बाहिर पछाडि पकेट छ होइन। सो यहाँ चाहिँ मैले फोन र पर्स राख्न सक्छु, किनभने अब पब्लिक भेहिकलमा जानुपर्छ अनि कति बेला के हुन्छ थाहा हुँदैन होइन। सो दिस इज अ सिक्रेट पकेट, यहाँबाट यहाँ राख्नुभयो भने चाहिँ चोरी हुँदैन। सो या इफ यु लाइक दिस ब्याग, यसको डिजाइन अब सेम यसको डिजाइनहरू अरूमा पनि आउँछ। यु क्यान सी देयर इन्स्टाग्राम पेज अनि यु क्यान फलो अनि यु क्यान अर्डर है त। मेडिकल स्टुडेन्टको ब्याग यो यचु ब्याग लिनु है त या। सो दिस इज इट, दिज आर द मेडिकल इसेन्सियल्स। एउटा बिर्सेँ मैले, अर्को एउटा होइन दुईवटा बिर्सेछ। अर्को भनेको चाहिँ क्यालेन्डर। सो होम निडमा तपाईँलाई एकदम मेडिकल स्टुडेन्टलाई चाहिने भनेको चाहिँ मैले चाहिँ एउटा जर्नल टाइप बनाएको छु कि मैले मेरो यो क्यालेन्डरलाई। सो यहाँ हेर्नुहुन्छ नि आई हेभ क्रस्ड होइन। अब यहाँ अब एउटा मैले स्टिकी नोट्समा अब मलाई इम्पोर्टेन्ट लागेको श्लोक्सहरू होइन, अनि अब के छहरू सबै यो क्यालेन्डरमा चाहिँ म लेख्ने गर्छु। सो एउटा क्यालेन्डर, यस्तो टेबल क्यालेन्डर चाहिँ एकदम नेसेसरी। र अर्को भनेको चाहिँ यो वाइट बोर्ड। सो फर्स्ट इयरमा मैले भने कि आई डिडन्ट ह्याभ ट्याब, सो म लेखेर पढ्ने एकदम बानी थियो। सो मैले चाहिँ लेखेरै पढ्छु, अनि त्यही भएर चाहिँ यो एउटा वाइट बोर्ड चाहिँ मेडिकल स्टुडेन्टसँग चाहिँ इफ तपाईँ लेखेर पढ्नुहुन्छ भने चाहिँ वाइट बोर्ड इज एकदम इफेक्टिभ। सो या दिज आर द थिङ्स द्याट यु सुड ह्याभ, यु निड इन फर्स्ट इयर BAMS जर्नी। सो लगभग धेरै कुरा चाहिँदो रहेछ है। सो आई होप यु लाइक दिस भिडियो। तपाईँ अब इफ यु आर जोइनिङ, इफ यु आर अब भर्खरै अब आउँदै हुनुहुन्छ हाम्रो जुनियरहरू, न्यू कमर्सहरू, सो उहाँहरूले चाहिँ के किन्नुपर्छ, के चाहिन्छ भनेर सोच्नु भएको छ भने यु क्यान स्योरली बाई दिस स्टफ्स। यसमा अब केही तलमाथि हुनसक्छ। सो या लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।